पाठ सन्दुक रोहित। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ। तर यहाँको कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। 12 महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्तिहरू जन्मिएका छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। ती मध्य सन्दुक रोहित एक हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोलामा भएको थियो। पिता सोनाम रोहित र माता केसाङ रोहितबाट जन्मिएका सन्दुक रोहितको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा गड्याङ गुडुङ गराउने सर्प हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रोहित उनको थर हो। उनका पुर्खा 500-600 वर्ष अघि तिब्बतको रोहित क्षेत्रबाट नेपालमा बसाई सरेका थिए। त्यही आधारमा उनको थर रोहित भएको हो। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मिएका सन्दुक रोहित आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रोहिटेक्टोमीका सुरुवातकर्ता हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा छन्। ओलाङचुङ्गोलाको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। चीनसँग सिमाना जोडिएको ओलाङचुङ्गोला तमोर नदीको सिरानमा पर्छ, तर उनको घर भने अलि खोचमा थियो। त्यही होचो ठाउँबाट उनी प्रत्येक बिहान डाँडा पाखामा रातै फुलेका गुराँसका फूलहरू हेरेर मुग्ध हुन्थे र सेताम्य देखिने हिमालहरू हेरेर रमाउँथे। उनको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। दुर्गम भूगोल र अविकसित क्षेत्र भए पनि रोहित मध्यमवर्गीय व्यापारिक घरानामा जन्मिएका थिए। उनका बुबा सोनाम नेपाल तिब्बत बीच नुन, चामल, घोडा र च्याङ्ग्रा व्यापार गर्थे। यसै बेला उनको ठुलो छोराको मृत्यु भयो। दुर्गम गाउँमा उपचार नपाएर आफ्ना छोराको मृत्यु भएपछि बुबा सोनाम निकै दुखी भए। उनले बाँचेको आफ्नो छोरा सन्दुकलाई पढाएर ठुलो डाक्टर बनाउने सपना देखे। नजिकमा कहीँ कतै विद्यालय थिएनन् तापनि छोरालाई पढाउने सोनामको सपनालाई दुर्गम भूगोलले छेक्न सकेन। उनले आफ्नो 7 वर्षको छोरा सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निधो गरे। ओलाङचुङ्गोलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा पार गर्नु पर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे। तर बुबाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुककी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदेन समातेर घुक्क घुक्क गरिरहे। तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छाडेर बुबाको हातको औँलो समाती उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँ ठाउँमा त्यो बेला होटलहरू थिएनन्, गाडीहरू पनि थिएनन्। पैदल हिँड्दै र ओडारमा बास बस्दै 15 दिनपछि उनी दार्जिलिङ पुगे। बाल्यकालमा सन्दुक निकै चञ्चले स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनी जन्मेदेखि कहिले लामो यात्रामा निस्किएका थिएनन्। त्यसैले घरबाट धेरै टाढा आफन्तहरू कोही नभएको ठाउँमा बस्नु पर्दा उनलाई निकै नरमाइलो लाग्यो। उनले अनेक पीडा र अभावको सामना पनि गर्नु पर्यो। त्यहाँ बस्दा संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे। वर्षमा 2 पल्ट 15-15 दिनका लागि विद्यालयमा बिदा त हुन्थ्यो, तर घरमा आउन 15-16 दिन लाग्ने हुनाले 4-5 वर्षसम्म उनको घर परिवारसँग सम्पर्क हुन सकेन। अहिले जस्तो सञ्चारको सुविधा पनि त्यो समयमा थिएन। वर्ष दिनमा 1 पल्ट उनलाई भेट्न पुग्ने बुबासँगै आमाले पठाइदिएका कोसेली पातको पोकामा सायद उनी आफ्नो आमाको अनुहार देख्थे। बुबालाई भेट्न पाउँदा
उनको खुसीको कुनै सीमा हुँदैनथ्यो। जसरी भए पनि अनेक समस्या झेल्दै उनी दार्जिलिङमा पढ्दै थिए। यसै बेला चीन र भारत बीच सीमा युद्ध भयो। युद्धसँगै त्यहाँका सबै विद्यालयहरू बन्द भए अनि सन्दुक रुइत पनि नेपाल फर्के। सन्दुक अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका बालक थिए। त्यसैले उनका बुवाले काठमाडौँ ल्याए र सिद्धार्थ वनस्थली स्कुलमा भर्ना गरिदिए। यसै बेला सन्दुककी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुःखद निधन भयो। आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो। यस घटनापछि शोकाकुल बनेका सन्दुकले डाक्टर बनेर बाबाको सपनालाई साकार पार्ने दृढ अठोट गरे र लगनशील भएर पढ्न थाले। सिद्धार्थ वनस्थली स्कुलबाटै विक्रमसम्म 2025 मा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पूरा गरे। यसै समयमा उनकी अर्की बहिनीको पनि दुःखद निधन भयो। यसरी एकपछि अर्को गर्दै उनका एक दाजु र 2 बहिनीको हृदय विदारक अन्त्यले रोहितको जीवनमा पीडामाथि पीडा थपिदियो। तर पनि साहस र आत्मबलका साथ अध्ययनलाई निरन्तरता दिइरहे। डाक्टर बन्ने सपना बोकेका रोहितले विक्रमसम्म 2029 मा एमबीबीएस पढ्न भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट एमबीबीएस पास गरेपछि उनको डाक्टर बन्ने सपना पूरा भयो। उनी नेपाल फर्केर वीर अस्पतालमा जनरल फिजिसियनका रूपमा 3 वर्ष बिताए। यसै समयमा उनको सङ्गत रामप्रसाद पोखरेल र नवीन चन्द्र राई जस्ता आँखाका डाक्टरहरूसँग भयो। उनीहरूकै मातहतमा बसेर काम गर्ने सिलसिलामा धनगढीमा आँखाको क्याम्प थियो। डाक्टर राईसँगै रोहित पनि क्याम्पमा गए। नेपालगञ्ज हुँदै बर्दियासम्म पुग्दा उनले आँखाका धेरै रोगीहरू देखे। उनले एकै परिवारका 5-6 जना बच्चाहरू आँखा देख्न नसक्ने भएर क्याम्पमा उपचारका लागि आएको पनि देखे। आँखा रोगीहरूको यो भयावह अवस्था देखेर उनी दुखी भए। उनको ध्यान आँखा रोगीहरूतर्फ आकृष्ट भयो। त्यही समयमा केही घण्टाको अपरेसन पछि आँखा रोगीहरूले संसार देख्न पाए। बाल विकास मा एक साथ फर्किएको आँखाको ज्योति, बाल बालिकामा एक साथ फर्किएको आँखाको ज्योति अनि त्यसले उनीहरूका अभिभावकलाई दिएको खुसी, उनले नजिकबाट हेर्ने मौका पाए। मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार नै हो भन्ने उनलाई लाग्यो। त्यही दिन डाक्टर सन्दुकले आँखाको उपचारमा लाग्ने अठोट गरे। एकै घरका 5-6 जना बालबालिकाले संसार देखेको खुसीको त्यो क्षणले रोहितको जीवनमा नयाँ मोड ल्याइदियो। रोहित जनरल फिजिसियन त छँदै थिए, तर उनी आँखाको उपचार सम्बन्धी विशेष ज्ञान हासिल चाहन्थे। त्यसै बेला उनले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजमा छात्रवृत्ति पाए र एमडी पढ्न थाले। 3 वर्ष पढेपछि उनी विक्रमसम्म 2041 मा नेपाल फर्किए र त्रिपुरेश्वरमा आँखा अस्पतालमा जागिरे भए। उनले त्यस अस्पतालमा 8 वर्षसम्म काम गरे। यसै समयमा विश्व स्वास्थ्य सङ्गठनका तर्फबाट अस्ट्रेलियाली नेत्र चिकित्सक फ्रेड हलोज परामर्शदाताको रूपमा छनौट भई नेपाल आएका थिए। उनी नेपाल आउँदा रोहित आँखा रोगीहरूको उपचारमा व्यस्त थिए। त्यसै बेला रोहितको परिश्रमी स्वभाव देखेर उनी निकै प्रभावित भए। डाक्टर फ्रेड हलोजले रोहितलाई विक्रमसम्म 2043 मा मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्न अस्ट्रेलिया आमन्त्रण गरे। यस्तो स्वर्णिम अवसरलाई उपयोग गर्दै उनी अस्ट्रेलिया पुगे। अस्ट्रेलिया रहँदा उनले आँखाको शल्यक्रियाका क्षेत्रमा विशेष दक्षता हासिल गरे। नेपालमा पनि आँखा उपचारलाई सहज र सर्वसुलभ बनाउन सहयोग जुटाउने उद्देश्यले नेपाल आँखा कार्यक्रम अस्ट्रेलियाको स्थापना गरेपछि यो संस्था फ्रेड हलोज फाउन्डेसनका रूपमा रूपान्तरण भयो। उनको विशिष्ट प्रतिभा देखेर अस्ट्रेलियन सरकारले उनलाई त्यही बस्ने प्रस्ताव गर्यो। तर उनी आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचेर स्वदेश फर्किए र पुनः त्रिपुरेश्वर आँखा अस्पतालमा रहेर काम गर्न थाले। रोहित बहुजातीय मुलुक नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय संकीर्णता भन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई
ठान्नुपर्छ भन्ने विचार राख्छन्, राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नुपर्छ भन्ने विचार राख्छन्। प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ, यसले राष्ट्रिय एकतालाई कमजोर पार्न हुन्न भन्ने उनको स्पष्ट विचार छ। यही आदर्श विचार लिएका रोहितले विक्रम सम्वत 2043 मा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरे। उनका एक छोरा र 2 छोरी गरी 3 सन्तान छन्। वैवाहिक जीवनपछि उनले गाउँ गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन हुनको मुख्य कारण मोतीबिन्दु भएकाले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया गर्ने पद्धति पुरानै थियो, जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो। त्यसबाट बिरामीलाई पीडाबोध मात्र नभई रोग बल्झिने समस्या पनि हुन्थ्यो। आँखामा लेन्स राख्ने पद्धति निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो लेन्स भएको चस्मा लगाउनु पर्थ्यो। रोहित एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे। त्यसैले समूह बनाएर ठाउँ ठाउँमा पुगेर आँखा उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ प्रविधिको आविष्कार गरे। उनले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। यही प्रविधि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रविधि अर्थात् रोहितेक्टोमीको रूपमा विश्वभर चर्चित छ। रोहितले पहिलेदेखि नै नेपालमा एउटा सुविधा सम्पन्न आँखा उपचार केन्द्रको सपना देखेका थिए। उनको सपनालाई साकार पार्न अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा साहित्यकार लगायतले साथ दिए। सबैको सामूहिक प्रयासबाट विक्रम सम्वत 2051 मा तिलगङ्गा आँखा केन्द्रको स्थापना भयो, जुन केन्द्र अहिले मानव संसाधन तालिम केन्द्र बनेको छ। उनले नेपालमा रहँदा मात्र होइन, अस्ट्रेलियामा हुँदा समेत आँखाको रोग सम्बन्धी विभिन्न खोज तथा अनुसन्धान गरे। उनको लामो समयको खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स बनाए र आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाए। उनले पत्ता लगाएको नयाँ पद्धति अनुसार शल्यक्रियापछि इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ र बिरामीहरू आफ्नै आँखाबाट संसार देख्छन्। यस्तो लेन्स विदेशमा भन्दा नेपालमा सस्तो पर्छ। त्यसैले अहिले विश्वका अधिकांश मुलुकमा यही लेन्सको प्रयोग गर्न थालिएको छ। सन्दुक रोहितले विगतका 3 दशकमा आफ्नै उपचार पद्धतिले करिब 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। उनको आविष्कारमा अमेरिकी डाक्टर जेफ टबिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फ्रेड हलोजले साथ दिए। रोहितले आफ्ना यी साथीहरू मार्फत यो पद्धतिलाई अन्तर्राष्ट्रियकरण गरे। अमेरिका र अस्ट्रेलियाबाट नेपालको नवीन प्रविधि रोहितेक्टोमीको रूपमा यो उपचार पद्धति प्रारम्भ भयो। अहिले उनले नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायत विश्वका 80 मुलुकमा यो प्रविधि प्रयोगमा ल्याएका छन्। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गइरहेको छ। उनले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरहरूलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेशनल जियोग्राफिकले एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो। अहिले पनि तिलगङ्गा आँखा उपचार केन्द्र तथा उनको मानवीय सेवाको उच्च मूल्याङ्कन गर्दै BBC, नेशनल जियोग्राफिक च्यानल जस्ता विश्व प्रसिद्ध समाचार टेलिभिजनहरूले विश्वव्यापी रूपमा प्रचार प्रसार गरिरहेका छन्। अहिले विश्वमै आँखाको समस्या गम्भीर रूपमा देखा परेको छ। बढ्दो प्रविधिसँगै आँखा रोगीहरूको संख्या पनि बढ्दैछ। मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह र चोटपटकका कारण आँखाको दृष्टिशक्ति हराउँछ र मानिसमा दृष्टिविहीनता देखा पर्छ। चस्मा दोष पनि दृष्टिविहीनताको अर्को कारण हो भने कैयौं मानिसमा जन्मदै दृष्टिविहीनता देखा पर्छ। आँखाको दृष्टिशक्तिलाई बचाइराख्न खानपान र आहार विहारमा एवं जीवनशैलीमा ध्यान दिनुपर्छ। हरियो सागसब्जी, फलफूल, गेडागुडी, दूध,
आदि खाद्य पदार्थले आँखालाई फाइदा गर्छन्। चुरोट र रक्सीले हाम्रो आँखालाई हानि पुर्याउँछ। लामो समयसम्म मोबाइल र कम्प्युटरमा बस्दा र धेरै समय टेलिभिजन हेर्दा पनि आँखाको दृष्टिशक्ति कमजोर हुन्छ। यसरी समस्यामा परेका आँखाका रोगीहरूलाई रोहितले तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गरिरहेका छन्। उनले तिलगङ्गा आँखा केन्द्रलाई एसिया क्षेत्रकै प्रमुख तालिम केन्द्र बनाउने सपना देखेका छन् भने नेपालका अन्य अस्पताल तथा देशभरि घुम्ती शिविर सञ्चालन गरेर पनि सेवा दिइरहेका छन्। अहिले उनी तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका डाक्टरलाई नेपाली प्रविधि सिकाइरहेका छन्। आगामी दिनमा उनी विश्वका करिब 9-10 वटा देशमा तिलगङ्गा जस्तै आँखा अस्पताल र अनुसन्धान शाखा खोल्ने योजनामा छन्। रोहितले तिलगङ्गा आँखा अस्पतालको स्थापना र रोहितेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले 0.4%मा झरेको छ। नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वास्थ्य राख्न जनचेतना फैलाउने काम पनि गरेको छ। उनको टोलीले घुम्ती शिविर मार्फत देशका सुगमदेखि विकट ठाउँसम्म स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। जति बेला रोहित र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर उपचार थालेको थियो त्यति बेला कतिपयले यिनीहरूको माथा सट्केछ पनि भने। उनका नजिकका साथीहरूले पनि निकै आलोचना गरे, तर पनि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमाग र हातका कारण रोहित सफल हुँदै गए। यस कार्यमा रोहितकी पत्नी नन्दा रोहितको पनि उत्तिकै योगदान छ। यी सबैको साथ र सहयोग पाएर नै रोहित विश्वका चर्चित र सफल डाक्टर बनेका हुन्। नेपालको एउटा दुर्गम ठाउँमा जन्मिएका रोहित अहिले विश्वभर चर्चाको शिखरमा छन्। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्रहरू बनेका छन्। विक्रमसम्म 2068 मा इटालियन निर्देशक स्टिफानो लेवीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रोहितको जीवनीको आधारमा बनाएका थिए। उनको सम्मानमा न्युयोर्क टाइम्सले 5 मिनेटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रमसम्म 2063 मा विश्व प्रसिद्ध रोमन म्यागेसेसे पुरस्कार पाएका छन्। अहिले उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले बनाएका करोडौं करोड आँखाका लेन्स विदेशमा निर्यात भइरहेका छन्। नेपाल सरकारले पनि उनको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रमसम्म 2069 मा उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले विभूषित गरेको छ। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने संकीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रोहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ।